आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो देशको खबर अनलाइन टिभी। आज हामी भिन्नै विषय लिएर तपाईहरूको बीचमा फेरि पनि उपस्थित भइसकेका छौँ। हामी अहिले कुन अवस्थामा बसिराखेका छौँ? विश्वभरि नै महामारीले ठुलो आक्रान्त बनाइराखेको अवस्थामा धेरै मानिसहरू दुःख र सुखका स्रोतहरू के हुन् भन्ने विषयमा मानिसहरू धेरै रनभुल्ल र अनकन्टारतिर सोचनीय बनिराखेका छन्। त्यही विषयमा आज म तपाईहरूको बीचमा सुख र दुःखका स्रोतहरू के रहेछन् भन्ने विषयमा म तपाईहरूको बीचमा वाचन गर्न गइराखेको छु। हामी सुख र सहेलका निम्ति अनेक दुःखहरूलाई पराजय गर्न खोजिरहेका हुन्छौँ, तर सक्दैनौँ, किनकि प्रकृतिले हामीलाई सुख र दुःखको नोकरका रूपमा उभ्याएको छ। त्यसैले हामीले जिन्दगीमा स्मरण गर्नुपर्ने कुरा के छ भने हाम्रो जिन्दगीमा वास्तविक मालिक को छ भन्ने त्यो सुख र दुःख नै हो। सुख र दुःखको बिछोड त दुनियाँमा कुनै पनि शक्ति र व्यक्तिले गर्न सक्दैन, किनकि दुःख र सुखको सम्बन्ध भनेको एक सिक्काका दुई पाटा जस्तै घनिष्ठ अकाट्य हुन्छन्। भलै के रूपमा मानिसहरू कम वा बेसी अनुभूति गर्ने गर्दछन्, म विशेष गरी दार्शनिक मान्यता रूपमा सुख र दुःखको केही प्रमुख स्रोतहरूको बारेमा चर्चा गर्न चाहन्छु, जस अनुसार सुख र दुःखलाई निम्न बमोजिम वर्गीकरण गरेको पाइन्छ। सुख र दुःखका निम्ति रहेका छन् धार्मिक स्रोत, नैतिक स्रोत, प्राकृतिक स्रोत र राजनीतिक स्रोत। मानिसले माथि उल्लेखित यी चार मुख्य स्रोतहरूले नै दुःखबाट सुख कसरी प्राप्त गर्ने भन्ने निरन्तर प्रयास गरिरहेका हुन्छन्। तर म यहाँ जनताले सबैभन्दा धेरै सुखको प्राप्ति गर्ने उल्लेखित स्रोतहरूको माध्यम एक राजनीतिक स्रोतका बारेमा छोटो वर्णन गर्दछु। यसभित्र सुख प्राप्तिका लागि गरिने जनताका दुःखका बारेमा प्रस्ट्याउँदिनँ, किनभने समयमा हामी सबै जानकार छौँ। सत्ता र तन्त्र प्राप्तिका लागि कतिको त्याग, समर्पण र बलिदान र भएको छ, त्यो हरेक इतिहासका कालखण्डको ताजा स्मरण छ हामीमा। यसर्थ यहाँ म मुखबाट वाचन गरिराखेको अवस्थामा धेरै मानिसहरूले अहिले सुन्दै हुनुहुन्छ होला यो च्यानलबाट सुख र दुःखका स्रोतहरू। यसर्थ यहाँ म सुखका निम्ति भिडेर वा म जाहेर गरेर प्राप्त गरिने राजनीतिक व्यवस्था वा तन्त्रहरूको सामान्य चरित्रहरूको मात्र वर्णन गर्छु, ताकि यसबाट नै हामीले धेरै पक्षहरूको जानकारी हासिल गर्न सक्नेछौँ भन्ने लाग्दछ। जसमध्ये एक नम्बरमा राजतन्त्र। धेरै मान्छेको बीचमा, धेरै मान्छेको भित्र आत्मामा यो विषय जानकार परिचित हुन मन लाग्छ कि राजतन्त्र के रहेछ भन्ने विषय। यसले मानिसहरूलाई कुन तन्त्र देशमा आयो भने कुन तन्त्रले मान्छेलाई सुख अथवा दुःख दिन्छ भन्ने विषयमा मानिसहरू जानकार हुन धेरै मन लाग्छ। त्यसमध्ये आज म तपाईहरूको बीचमा
राजतन्त्र पहिलो नम्बरमा परेको छ। यसको विषयमा छोटकरीमा वर्णन गर्न गइराखेको छु। एकल परिवारको वंशले मात्रै देशको शासन सत्ता चलाउन पाउने आध्यात्मिक मूल र मान्यताको पुरातन पारिवारिक तन्त्रलाई राजतन्त्र भनिन्छ। राजतन्त्रका राजाहरूमा राष्ट्रियताप्रति महत्त्वाकांक्षी हुने भए तापनि जनताको जीविकामा भने कुनै पनि समानता हुँदैन। तसर्थ जनताको जनजीवनको सवालमा यो अधिक स्वेच्छाचारी तन्त्र मानिन्छ भनौँ वा गरिब मजदुर र पीडित वर्ग समुदाय र क्षेत्रको पहुँच यस व्यवस्थामा अधिक कम हुन्छ नै। केही एकहात बाहेक टाढा बाटोले मात्रै यस तन्त्रको नेपालको नक्सा बढेपछि नेपालको हुन्छ नै। केही एकहात बाहेक टाढा बाटाले मात्रै यस तन्त्रको उपयोग गर्ने र आम जनतालाई कुनै पनि हक अधिकार हुँदैन। प्रतिस्पर्धी एकल सङ्घर्ष बाहेक तर पनि सद्गुणी र आदर्श चरित्रको मानिन्छ। विडम्बना, बिस्तारै, मौजमस्ती, निरङ्कुशता र भोगविलासी जीवनयापन र स्वेच्छाचारी एवं विकृतिमा डुब्नाले यो यही भित्रबाट अनन्तत आफै निरङ्कुश तन्त्रमा प्रवेश गर्दछ। आदरणीय दर्शक महानुभावहरू, सुख र दुःख मान्छेको जिन्दगीको एक पाटो हो। यस विषयमा मैले तपाईहरूको बिचमा राजतन्त्रको विषयमा छोटकरीमा तपाईहरूलाई वर्णन गरेँ। अब सँगसँगै यसभित्र नै उब्जेको अर्को तन्त्र भनेको निरङ्कुश तन्त्र। यो एउटा यस्तो तन्त्र हो जो एउटा व्यक्तिको इच्छा उपर राज्य व्यवस्थाको सञ्चालन गरिन्छ र यो एक तानाशाही व्यवस्था हो। यसले जनताको आधारभूत आवश्यकताको परिपूर्ति त के असल विधि र कानुनको समेत खिलाफ गर्दछ। तर यस्तो शासनको जन्म र स्वरूप देश, समय र अवस्था बमोजिम हुन्छ र सबै निरङ्कुशता जनताको हित विपरीत नभई अनुकूल पनि हुन्छ। जस्तो उत्तर कोरियाली शासन तानाशाही भए तापनि जनताको सम्पूर्ण कुराको ग्यारेन्टी लिएको छ। अन्ततः यस्तो व्यवस्थाले जनताको स्वतन्त्रतामा बन्देज गर्ने हुनाले जनताको असन्तुष्टिका बावजुद यसको सङ्क्रमण एक कुलीन तन्त्रमा हुन्छ। आदरणीय दर्शक महानुभावहरू, छोटकरीमा मैले तपाईँहरूको बिचमा निरङ्कुश तन्त्रको विषयमा मैले बातचित गरेँ। अब त्यसै क्रममा कुलीन तन्त्र, निरङ्कुश राजतन्त्रबाट निरङ्कुश तन्त्र उब्जिन्छ र निरङ्कुशबाट चाहिँ कुलीन तन्त्र उब्जिएको हामीले यहाँ पुष्टि पाएका छौँ। आज धेरै मान्छेलाई गणतन्त्र आयो भने सुख भइहाला, लोकतन्त्र आयो भने सुख भइहाला, अथवा राजतन्त्र आयो भने सुख भइहाला, अथवा निरङ्कुश तन्त्र आयो भने सुख भइहाला। जनताका यी सबै महत्त्वाकांक्षी र आशाहरू सबै राख्दै पनि यी सबै तन्त्रले मान्छेलाई सन्त्रमन्त्र बनाइसकेको छ। त्यसकारणले गर्दा अब कुलीन तन्त्रको विषयमा म तपाईँहरूको बिचमा फेरि बातचित गर्न गइराखेको छु। निरङ्कुश र स्वेच्छाचारी तन्त्रले जनता आजित भइसकेका बेला कुनै एकाध कुलीन परिवारले जनतालाई प्रभाव पारेर शासन सत्ताको बागडोर हडप्छन्। यस्तो तन्त्रलाई कुलीन तन्त्र भनिन्छ। यसमा निरङ्कुशताका विपरीत केही कानुन र पुँजीपतिका नियमहरूद्वारा जनतालाई राहत प्रदान गरिन्छ। यस तन्त्रका शासकहरूमा पनि राजकीय बुद्धि विवेक अभ्यासको विशेष स्थान हुन्छ। तर बिस्तारै यी शासकहरू पनि उच्च पुँजीवादी
संस्कार, सत्ताको स्वार्थ, उन्माद, हेलचक्र्याई र उदासीनताले यो पनि जनता सामु नाङ्गिन्छ र बिस्तारै धनिक तन्त्रमा प्रवेश गर्दछ, जहाँ धनी मानेहरूको मात्र प्रतिस्पर्धा र हालिमुहाली हुन्छ भने जनता उही करको भारी मात्रै बोक्ने हुन्छन्। मैले तपाईहरूको बीचमा कुलीन तन्त्रबाट फेरि धनिक तन्त्रमा हामी प्रवेश गरिराखेका छौँ। अब यो तन्त्रले सुख कि दुःख भन्ने कुन विषयलाई अझ धेरै जोड दिन्छ? अब हामी फेरि पनि यो धनिक तन्त्रलाई पढ्नेछौँ। राज्यका सम्पूर्ण निकायहरूमा कुलीन तन्त्रको साँठगाँठबाट बुद्धि, विवेक र धन दौलत प्राप्त गरेका र सङ्ख्यात्मक हिसाबले थोरै भए तापनि सिङ्गो देश र जनतामा उच्च प्रभाव पार्ने तहका निश्चित कुलीन समुदायका शासकहरू यस तन्त्रका मालिक हुन्छन्। देखावटी विकासमा बढी प्राथमिकता राख्ने यस व्यवस्थाका शासकहरूका कानुनको पालना जोड गरेको भए तापनि कानुनलाई पुँजीपतिमा साट्ने र व्याख्या गर्ने भएकाले न्याय र कानुन उनै असीमित पुँजीवादीहरूको हतियार बन्ने र गरिब र निमुखा जनताको राहत महसुस नगर्ने भएकाले जनता विद्रोह गर्छन् र यसले बिस्तारै उल्लेखित तन्त्रको पतन हुँदै जनताको पहुँच पुग्न सक्ने गरी प्रजातन्त्रको आगमन गर्दछ। अब हामी प्रजातन्त्रतिर प्रवेश गरिराखेका छौँ। कुलीन, धनिक र राज्यतन्त्रका सबै अवशेष मिलेर स्थापना गरिएको यस तन्त्रलाई अन्य तन्त्रभन्दा जनाधिकारिक र स्वतन्त्रताको सवालमा राम्रो मानिन्छ। मूलतः सबै प्रकारका नयाँ पुराना विचार शक्ति गठजोड भएकोले यस व्यवस्थाको चरित्र बिस्तारै जनताभन्दा पनि पार्टी र निश्चित व्यक्तिको केन्द्रित भई जनआकाङ्क्षाभन्दा सत्ता, स्वार्थ र शक्तिमा केन्द्रित ढोगी आदर्शको हुने र जनताका कुनै पनि आधारभूत आवश्यकताको परिपूर्ति नगर्ने, बरु विभिन्न असमानताको बीचमा अस्वाभाविक प्रतिस्पर्धाको सामना गर्नुपर्ने भएकाले जनता फेरि अर्को विकल्पको खोजी गर्छन्। जनता यहाँसम्म आइपुग्दा पनि राजनीतिक सत्ताको कुनै पनि चरित्रमा पुरा बुझाइ राख्न सकेका हुँदैनन्, तर चरम असमानता र प्रतिस्पर्धाको विकल्प भने खोज्छन्। तथापि विरोधी निश्चित हुन्छ र यसका बीचमा एउटा भिडन्तको जन्म हुने गर्दछ, प्रजातन्त्र। हामी अब भिडन्तको विषयमा तपाईहरूको बीचमा फेरि बातचित गर्न गइराखेको छु। प्रजातान्त्रिक विचलनबाट विकल्प उन्मुख विभिन्न विचार शक्तिको पराजय र विषयका बीचमा हुने शक्ति केन्द्रित तन्त्र नै भिडतन्त्र हो। यसमा आम नागरिकहरूले निर्धक्कपूर्वक हक अधिकारका आवाज उठाउन र अभियान सञ्चालन गर्न पाउँदछन्। यस भिडतन्त्रलाई विभिन्न जातीय, क्षेत्रीय, साम्प्रदायिक, धार्मिक विचार शक्तिहरूको समर्थन र विरोधले जहिले चुनौती दिइरहने हुँदा यो सत्ता पनि स्थायी र शक्तिशाली हुन सक्दैन र अन्ततः उदासवादी, खुल्ला र छाडा अर्थतन्त्रमा विकाससँगै दलाली प्रविधि उन्मुख हुन्छ र यस किसिमका शासकहरू बिस्तारै समाजका सम्पूर्ण क्षेत्रहरूमा दलाली संरचनाहरू खडा गर्दै यसैको माध्यमबाट पुँजीवादी दलालीकरणको दिशातिर उन्मुख हुन्छन् र यस दलालीकरणबाट कोही कङ्गालबाट केही वर्षमै करोडपति बन्छन् त कोही टिक्न र बिक्न नसकी करोडपति नै किन नहोस् रोडपतिमा झर्छन्। यसमा क्षमता, योग्यता र समानता विपरीत आफ्नो पार्टी र गुटका एकाधहरूले
मात्रै सत्ताको दुहाइ गर्छन्। नागरिकहरूमा उही पुरानै तन्त्रका कुलीन तन्त्रहरूको व्यवहार यस तन्त्रका व्यक्तिहरूले देखाउन थाल्छन्। अन्यभन्दा पुँजीपति अनैतिक स्वतन्त्रता र स्वभाव केन्द्रित स्वार्थ केन्द्रित छाडा अर्थतन्त्र हुने भएकाले यो व्यवस्थामा जनता व्यापक भरममा पर्दछन्। यद्यपि यो सत्ता जनताको बल र समर्थनमा मात्रै टिक्ने हुनाले यो व्यवस्थाका शासक र तिनका पहरेदारहरूको अन्त्य भने निश्चित हुन्छ। अन्ततः यस व्यवस्थाप्रति नागरिकहरूले पनि विकल्प खोज्दछन्, तर विडम्बना जनतामा उच्च राजनीतिक चेतनाको कमी र जीवका त्यो समस्याहरूले पुरानै पतित व्यवस्थाहरूको खोजी गर्ने सम्भावना बढी हुने गर्दछ र यस भेट तन्त्रको भङ्ग हुने अवस्थामा धेरै खतराहरूको जन्म हुन्छ, जसमध्ये सत्ता किनबेच, आन्तरिक वा बाह्य हस्तक्षेप एवं दलालीकरण, राष्ट्रघात, पुराना शक्तिहरू तथा तन्त्रहरूको सक्रियता, निरङ्कुशता तथा रक्तपातको पनि सम्भावना त रहन्छ नै। जनतामा भरम फैलाएर सत्ताको दोहन गर्नेहरूको स्वार्थ केन्द्रित एकताले पनि जनतालाई दोधार र विभाजित गराउँदछ। यस अर्थ जनताले यो महसुस गर्दछन् कि पुँजीपति नियमद्वारा सञ्चालित अवस्थामा प्रतिस्पर्धात्मक राज्य सत्ता भनेको नागरिकले दिनका लागि मात्र निर्माण भएको विभेदको करहरूको महाझुण्ड रहेको छ भन्ने बुझाइ छ। तर तत्कालै यसको समाप्ति विकल्प नभए पनि कम्तीमा लिने र दिने व्यवस्थाको महसुस जनतामा हुन्छ। यस प्रकारको आवश्यकताको परिपूर्ति स्वरूप तत्कालीनहरूमा यो लुटतन्त्रबाट पतित केही भेट र शोभित जनता बिस्तारै समाजवादतिर उन्मुख हुन्छ। समाजवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले अहिले 7औं नम्बरमा समाजवादमा हामी आइराखेका छौँ। विभिन्न तन्त्रबाट अब हामी चाहिँ समाजवादतिर हामी लम्किराखेका छौँ। माथि उल्लेखित विभिन्न तन्त्रहरूको पराजय पश्चात मात्रै स्थापना हुने जनताको उचित प्रतिनिधिहरूको पूर्ण समानुपातिक प्रतिनिधित्व सहित जनताको आधारभूत सम्पूर्ण आवश्यकताहरूको परिपूर्ति गर्ने ग्यारेन्टी भएको राज्य व्यवस्था नै समाजवाद हो। यस व्यवस्थामा राज्यका सम्पूर्ण संरचना तथा कानुनहरूको निर्माण जनताको व्यवहारिक हितमा गरिन्छ। यसको मुख्य उद्देश्य भनेको माथि उल्लेखित व्यवस्थाको जस्तै जनताबाट एकहोरो रूपमा चर्को कर उठाएर निश्चित सत्ताका मालिकहरू र झुण्डहरूलाई मात्र वितरणको अधिकार नभई प्रत्येक नागरिकहरूको क्षमता, योग्यता र रुचि अनुसारको काम राज्यले लगाउने र सोही कामको आधारमा नागरिकलाई अवेतन प्राप्त गर्नु यसको मुख्य कार्य हो। यसमा राज्यका कुनै पनि नागरिक बेरोजगार बस्न पर्दैन, नै कुनै पनि अभावको एकल सामना पनि गर्नु पर्दैन। मानव स्रोत र उत्पादन बीच यसको घनिष्ठ सम्बन्ध हुन्छ भने उत्पादनको समान वितरण गरिन्छ। तर यस व्यवस्थामा भित्र पनि पुँजीवादको केही बलिया अवशेषहरू बाँकी रहने हुनाले पुनः यसको भङ्ग गरी उही पतित शासकीय तन्त्रमा फर्कन सक्ने सम्भावना व्यापक रहन्छ। स्मरण होस्, कुनै पनि सत्ता वा तन्त्रको स्थापना वा विघटन रक्तवादबाट मात्रै हुने गरेको इतिहासमा छ, जो मानवका लागि सह्य होइन। यसर्थ मार्क्सका अनुसार समाजवादी व्यवस्था मात्रै नागरिकको अन्तिम व्यवस्था होइन, बरु उनले यसको विशिष्ट कार्यान्वयन पश्चात उन्नत खालको अन्तिम व्यवस्थाको रूपमा साम्यवादलाई अघि सारेका छन्। म उनको साम्यवादी समाजवादीको पनि थोरै चर्चा गर्दछु। के हुन्छ त यो साम्यवादमा? साम्यवादको जस्तो कामको आधारमा मात्र वेतन र वस्तुहरूको वितरण नभई यथेष्ट मात्रामा नागरिकहरूलाई वस्तु अथवा उनीहरूको जीवनमा आवश्यक आधारभूत एवं विशिष्ट आवश्यकता परिपूर्ति गरिन्छ। यस्तो समाजवादमा मालिक, नोकर, नेता
हाकिम भन्दा पनि परिवारमा जस्तो आत्मीयता हुन्छ र सबै मानिसहरू आवश्यकता र क्षमता बमोजिम काम गर्दछन् त्यसको समान रूपमा वितरण गर्दछन् र कुनै पनि धनी र गरिब वर्ग हुँदैन। यस व्यवस्थामा कुनै पनि विसङ्गति, वैमनस्य र अन्तर्द्वन्द मान्छे बीचको लडाई झगडा काटमार हुँदैन, कहिल्यै अभावको महसुस हुँदैन। यस व्यवस्थामा सम्पन्न विपन्न भन्ने कोही पनि हुँदैन र राज्य व्यवस्था एक इतिहासको पानामा हुन्छ। समाज नै सबै मागको पूर्ति गर्दछ आदि। त्यसैले तपाईँ अब कल्पना गर्नुहोस् हामी कुन व्यवस्थामा थियौँ, छौँ र हुनुपर्दछ र सबैभन्दा आवश्यक व्यवस्था कुन हो। तर यति कुरा याद गरौँ कि जनताको सुख र अधिकारलाई बारम्बार वर्ग विशेषहरूको भर्याङ बनाई जनतालाई दास बनाइने यो अमानवीय संस्कारको राज्याधिकार व्यवस्थाको अन्धभक्त अनुनायी र बिना कामको झोले हुने विचारभन्दा पनि माथि उठेर जनताको हक अधिकारको ग्यारेन्टी गर्ने व्यवस्थाको खोज, अध्ययन र अनुसन्धान गरी निष्कर्षमा पुग्न जरुरी छ। कोही पनि आफ्नो क्षमता योग्यता हुँदाहुँदै पनि निकम्मा भएर बस्नुपर्ने व्यवस्थाको सायद अन्त्य गर्न जरुरी छ कि छैन, त्यो वर्तमानको पुस्ताले महसुस गर्ने बेला आएको छ। रोग भोक र शोकका खातिर काम नपाएर भतारिनु पर्ने व्यवस्थाको कति गुलाम हुने र एक अविभाजित वर्ग र सत्ताको सौतेनी सन्तान भएर बस्ने सोच्ने बेला आएको छ। आदरणीय दर्शक महानुभावहरू, म लेखक वाचक किशोर साई र यो लेखकका नायक हुनुहुन्छ ललित पहाडी। सुख र दुःखका स्रोतहरू एक सिक्काका दुई पाटा हुन् भनेर हामीले विभिन्न तन्त्रबाट चाहिँ हामी समाजवादतिर गयौँ र अबको अहिलेको वर्तमान पुस्ताले कुन बातलाई अब पछ्याउने र हामी कुन बाटोतिर उन्मुख भएर अगाडि बढ्ने र जनताका आवश्यकता र सुख, विकास र निकास र मुक्ति के हुन सक्छ भन्ने विषयमा तपाईहरूले यति बेला सोच्ने समय आएको छ। यति भन्दै आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला आएको छ र माथि हामीले उल्लेखित विषयहरूमा चर्चा गर्दै गर्दाखेरि तपाईलाई कुन तन्त्र मन पर्यो र कुन बाटोतिर अब तपाईँ खोजी गर्नुहुन्छ अनि तपाईँको राय, सल्लाह, प्रतिक्रिया तपाईहरूले दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। सबैलाई नमस्कार।